धन्यवाद कर रहा हूँ तुम। मलाई सुन्दै हुनुहुन्छ? प्रभुलाई हामी सर्वप्रथम धन्यवाद दिन्छौँ, उहाँको अनुग्रह अनि कृपाको कारणले हामी अनलाइन जुम सर्भिस मार्फत चाहिँ एक आपसमा हामी जोडिन पाएका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रियजनहरूमा, प्रभुका जनहरूमा, प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हामी आज परमेश्वरको वचन हामी अध्ययन गर्नेछौँ। आजको अध्ययन चाहिँ विशेष गरेर पावल प्रेरितले तिमोथीलाई लेख्नुभएको पहिलो पुस्तक 3 अध्यायबाट हामी बाइबल अध्ययन हामी सुरु गर्नेछौँ। हुन्छ, बाइबल अध्ययनमा जानको लागि हामी एउटा पद हामीले पढ्नेछौँ, तिमोथी 3 अध्यायकै 14 पद पढेर म प्रार्थना गर्नेछौँ र बाइबल अध्ययनमा हामी जानेछौँ। तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म यो तिमीलाई लेख्दछु ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीहरूले जानिराख। परमेश्वरले आफ्नो वचनद्वारा हामी सबैको निम्ति आशिष गरून्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ धन्यवाद र स्तुति अनि प्रशंसा धैर्यकार र आदर भक्तिको योग्य परमेश्वर पिता हुनुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई बितेका दिनहरूदेखि विभिन्न किसिमका जोखिम खतराहरूबाट तपाईँ परमेश्वरले हामीलाई रक्षा गर्नुभयो। तपाईँ परमेश्वरलाई हामी हृदयदेखि धन्यवाद चढाउँछौँ। विशेष गरेर आज प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। आज फेरि मौका तपाईँले अवसर हामीलाई दिनुभएको छ। हामीले बाइबल अध्ययनको पाठ पावल प्रेरितले तिमोथीलाई लेख्नुभएको पत्र 3 अध्यायबाट हामी अध्ययन गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरले हामी सेवक सेविकाहरू मा चाहिँ कस्तो किसिमको योग्यताहरू क्वालिफिकेसन हुनुपर्छ भन्ने कुरो यो अध्यायले सिकाएको छ। यस अनुसार हाम्रो जीवनलाई प्रभु तपाईँ परमेश्वरको शुद्ध इच्छा र योजनामा तपाईँको सेवाकाईमा अगाडि लानको निम्ति तपाईँ परमेश्वरले आजको यो बाइबल अध्ययनद्वारा हामी प्रत्येकको निम्ति तपाईँले आशिष गर्नुहोस्, ताकि हाम्रो जीवनबाट, हाम्रो कामहरूबाट, हामी बोलीचाली रहनसहनबाट प्रभु तपाईँ जिउँदो परमेश्वरको महिमा गर्न सकौँ। बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी अध्ययन सुरु गर्नेछौँ। विशेष गरेर 3 अध्याय हामीले आज अध्ययन गर्नेछौँ। हुन त योभन्दा पहिले मलाई 2 अध्यायबाट अध्ययन गराउनु भनेर भन्नुभएको थियो, तर मेरो आफ्नै भाइ, ठुलो कान्छो भाइ बितेको कारणले म त्यतिखेर चाहिँ त्यहाँ सहभागी हुन जानु पर्यो र मैले सेवाकाईको कार्यभार चाहिँ मैले पहिला तोकेको समयमा मैले पुरा गर्न सकिनँ। म त्यसको निम्ति तपाईँहरू सबैजनासँग र प्रभुसँग क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु। हुन्छ, आज हामी अध्ययन गर्न जानेछौँ पावल प्रेरितको बारेमा। पावल प्रेरित को हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्ने बारेमा चाहिँ पहिला नै हाम्रो अगुवा पास्टर गुरुबाहरूले चाहिँ बताइसक्नु भएको छ पावल प्रेरितको भूमिकाको बारेमा। म त्यतातिर जाने पक्षमा छैन, किनभने समय हाम्रो सीमित छ। त्यसै कारणले हामी साथसाथै हामी परमेश्वरको यो वचनलाई हामीले अध्ययन गर्नेछौँ। विशेष गरेर यहाँनिर हामीले पाउँदछौँ तिमोथी चाहिँ एक युवा क्रिस्चियन अगुवा हुनुहुन्थ्यो र उनी एसिया माइनरका बासिन्दा थिए। उनको आमा यहुदी थिइन् भने उनको बुवा युनानी थिए। तिनी पावलको सुसमाचार प्रचारको कार्यमा पावलको साथी भएका थिए र उनको सहयोगी भएका थिए। पावलले तिमोथीको नाउँमा लेखिएको पहिलो पत्रमा 3 मुख्य कुराहरूमाथि विचार गर्नको लागि लेखिएको थियो।
पहिलो कुरा मण्डलीमा झुटा शिक्षाहरुको विरुद्धमा चेतावनी दिएको रूपमा दिएको छ भने अर्को चाहिँ यस्तो झुटा शिक्षा यो यहुदी र गैर यहुदीहरुको माझमा मिसिएको थियो अनि संसार खराब छ एक व्यक्ति विशेष गुप्त ज्ञान तथा केही रीतिरिवाजहरु जस्तै खाद्य पदार्थ नखानु विवाह नगर्नु भन्ने जस्ता शिक्षाहरु त्यतिखेर पहिलिरहेको थियो र त्यसकारण पावलले चाहिँ यो गलत प्रकारको शिक्षा को बारेमा चेतावनी दिनको लागि तिमथीलाई यो सम्झाउँदै यो पत्र लेख्नु भएको हो। यस पत्रमा मण्डलीको प्रबन्ध गर्नु र आज्ञा पालन द्वारा प्राप्त गर्न सकिन्छ। यस पत्रमा मण्डलीको आराधना सम्बन्धी निवेदनहरू पनि दिएको छ। मण्डलीका अगुवाहरू समस्या अगुवाहरूमा समस्या आउँछ र समस्या आउँदाखेरि चाहिँ त्यसको समस्याको समाधान गर्नको लागि होसियारी पूर्वक परमेश्वरको वचनको आधारमा चाहिँ त्यो समस्याको समाधान गर्नुपर्छ भन्ने कुरो सल्लाह सुझाव चाहिँ पावलले तिमथीलाई दिनुभएको थियो। त्यसै कारणले पावलले चाहिँ विशेष गरेर यो पत्र चाहिँ उहाँ वृद्ध भइसकेपछि पहिलो कैदबाट छुटकारा पाएपछि करिब ईस्वी सम्वत 65 तिरको समय हो, उहाँ बुढा भइसक्नु भएको अवस्था थियो र मण्डली उहाँले स्थापना गरेको मण्डलीलाई कसरी अगाडि बढाउने कसरी चाहिँ प्रभुको शिक्षामा हुर्काउने हो भन्ने कुरा चिन्ता पावललाई को मनमा भएको कारणले उहाँले विश्वास गरेको पात्र तिमथी र तितस हुनुहुन्थ्यो। त्यो तितस र तिमथीलाई चाहिँ उहाँले मण्डलीलाई चाहिँ अगुवाई गर्नको निम्ति मण्डलीका सेवक सेविकाहरूको लागि नियुक्त गर्नको निम्ति अगुवाहरूको निम्ति चयन गर्नको निम्ति होसियारी पूर्वक गर्नु भनेर सल्लाह सुझाव दिनुभएको छ। यहाँनिर तीन अध्यायमा हामी तिनवटा कुराहरू हामीले अध्ययन गर्नेछौँ। पहिलो कुरा छ बिसप र अनि दोस्रो कुरा छ डिकन। डिकनमा पनि महिला डिकन र पुरुष डिकन र त्यसै गरेर अर्को तेस्रोमा छ एल्डरहरूको विषय। चौथोमा हामी गर्नेछौँ अनि महान रहस्यका कुराहरू। यी चारवटा कुराहरू हामी मोटामोटी हामीले अध्ययन गर्नेछौँ। मोटामोटी चारवटा कुरा छ। हुन त एल्डरको बारेमा त्यति बताइएको छैन तर तितस 1:5-9 हामीले हेऱ्यौँ भने त्यहाँनिर एल्डरको योग्यताको बारेमा अनि एल्डर हुन चाहने व्यक्ति कस्तो हुनुपर्छ भन्ने बारेमा तितसलाई पावलले भन्नुभएको छ र हामीले अलिकति झलक चाहिँ यहाँ 13 हामीले पाउँदछौँ एल्डरको। विशेष गरेर हामी अध्ययन हामी सुरु गर्छौँ पहिलो नम्बरमा अनि बिसप अथवा पास्टर सेवकाई गर्नेहरू पावलले तिमथीलाई भन्नुपर्छ र सेवकाई गर्ने चाहनेहरूले परमेश्वरको इच्छाको खोजी गर्नुपर्दछ। परमेश्वरको इच्छालाई खोजी गरेर हामीले सेवकाईको निम्ति आफूलाई योग्य छ कि छैन भनेर आफैले आफैलाई जाँचेर चाहिँ हामीले सेवकाईमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो पावलको शिक्षामा यहाँ हामीले पाउँदछौँ। यो एकमा हामीले हेऱ्यौँ भने कतिपय हामीले अवस्थालाई हेऱ्यौँ भनेदेखि परमेश्वरको तर्फबाट बोलावट हुनुपर्ने हो। परमेश्वरको तर्फबाट बोलावट भएर पवित्र आत्माको भरपुरीमा बोलावट भएर सेवकाईको निम्ति धेरै जसो पास्टर अगुवा अनि के अरे बिसपहरू अनि नियुक्त हुनुभएको हुन्छ सेवकाईमा र कतिपय चाहिँ के हुन्छ त भन्दाखेरि कतिपय अवस्थामा चाहिँ म चाहिँ पास्टर भएपछि म चाहिँ बिसप भएपछि मैले धेरै ठुलो अधिकार पाउनेछु भनेर अनि धेरै ठुलो ठुलो काम गर्न सक्नेछु भनेर आफ्नो शारीरिक उसमा र आफ्नो चाहिँ
योग्यतामा मात्रै भर परेर सेवकाईमा लागेको अवस्था कतिपय अवस्थामा देखिन्छ। त्यस्तो भयो भनेदेखि पछि मण्डलीमा राम्ररी सेवकाईलाई अगाडि बढाउन सकिँदैन भन्ने मन पावलको मनमा थियो, त्यसै कारणले तिमोतीलाई देख्नु भएको हो। अनि यहाँनिर दुई पदमा हामीले पायो हेऱ्यौँ भनेदेखि दुई पदमा हामीले हेऱ्यौँ कि यसरी भनिएको छ, बिसप चाहिँ कसैले दोष लाउन नसक्ने भने अथवा यो बिसप र अथवा पास्टर अथवा चाहिँ एल्डरहरूको पनि यो योग्यताहरू हामीले पाउँदछौँ। यहाँ तल डिकनको योग्यताहरू भन्ने छ, सबैको जीवनमा हुनुपर्ने योग्यता हो, चाहे पास्टर हुन्, चाहे प्रचारक होस्, चाहे बिसप हुन्, चाहे एल्डर हुन्, चाहे डिकन हुन्, सबैको जीवनमा यी योग्यताहरू चाहिँ हुनुपर्छ भनेर पावलले तिमोथीलाई चाहिँ सूचीबद्ध रूपमा जानकारी गराउनु भएको छ, ताकि जब मण्डलीको अगुवा चाहिँ नियुक्त गर्दाखेरि योग्य अगुवाहरू मण्डल प्रभुको शिक्षामा बलियो दरो अनुभव भएका पवित्र जन, पवित्र आत्माले चलाइएका पवित्र जनहरूले सेवकाईमा आउन् भन्ने उद्देश्यले चाहिँ तिमोथीलाई यसरी सम्झाउनु भएको, सम्झाउँदै यो पत्र लेख्नु भएको छ। यसमा एउटा एक नम्बरमा छ, यसकारण बिसप चाहिँ कसैले दोष लगाउन नसक्ने एउटै पतिका पत्नी हुन्। विशेष गरेर पावलको समयमा धेरै अन्य जातिहरू पावलको सुसंसारबाट विश्वासमा आएका थिए र उनीहरू चाहिँ धेरै श्रीमती थिए, उनीहरूको धेरै बिहा गरेका थिए। त्यसकारण पावलले त्यो समयमा एकदम आवश्यक देख्नु भयो कि मण्डलीमा चाहिँ त्यो धेरै श्रीमती भएका व्यक्तिहरू सेवकाईको निम्ति योग्य ठहरिँदैनन्, किनभने मण्डलीमा समस्या आउँछ। हामी जस्तो नेपालमा हामीले हेऱ्यौँ भनेदेखि कुनैको दुईटा अथवा तिनवटा श्रीमती छ भने त्यहाँ चाहिँ कहिले पनि शान्ति हुँदैन, किनभनेदेखि त्यहाँ हो हानथाप चाहिँ होडबाजी हुन्छ। ए आफ्नो पतिलाई चाहिँ आफ्नो पदमा ल्याउने, कसरी ल्याउने भनेर उनीहरू तछाड मछाड गरेका हुन्छन्। अनि त्यस्तै धन सम्पत्तिको बारेमा पनि कसरी आफ्नो पक्षमा ल्याउने सबै कुरा गरेका हुन्छन्। त्यसकारण यो अवस्था देखेको कारणले पावलले भनेका छन् एउटै बिसप अथवा पास्टरको एउटै पत्नी होस्, ए पत्नी होस् भनेर यसरी भन्नुभएको छ। अनि त्यस्तै गरेर दोस्रो नम्बरको छ संयमी, ए संयमी भनेको सहनशीलता, समझदार, ए त्यस्तो व्यक्ति सेवकाईमा आउन सकोस्, बिसप अथवा एल्डर अथवा पास्टरहरू जो चाहिँ एउटै पत्नीको पति होस् र संयमी होस्। ए संयमी भनेको चाहिँ हरेक कुरो सहनशीलता भएको। अनि त्यस्तै गरेर तेस्रो नम्बरमा चाहिँ समझदार, समझदार भनेको सबै कुरा बुझ्न चाहिने, जाँचबुझ गरेर त्यसलाई चाहिँ सही किसिमको निर्णय लिएर निर्देशनहरू दिन सक्ने समझदार मेलमिलाप कि हुनुपर्छ। अनि सम्मानित भनेको छ, सम्मानितमा चाहिँ विशेष गरेर बाहिरकाहरूबाट विश्वासी मण्डलीबाट पनि हुनु पर्यो र अन्य जातिहरूको तर्फबाट अविश्वासीको तर्फबाट पनि ऊ सम्मानित हुनु पर्यो, ऊ चाहिँ असल व्यक्ति हो भनेर सबैले मानिलिने व्यक्ति भएको खण्डमा राम्रो हुन्छ भनेर यसरी शिक्षा दिनुभएको छ। अनि अतिथि सत्कार गर्ने, पाहुनाई गर्ने अथवा अतिथि सत्कार गर्ने, पाहुना आउँदाखेरि यहाँ राम्रोसँग आदर सत्कार गर्ने हुन सकोस्, पाहुना आउँदाखेरि यहाँ झर्को नमान्ने, पाहुना आउँदाखेरि यहाँ खुजा खुसी र आनन्दको साथ उनीहरूलाई आदर गर्ने परिवार व्यक्ति हुनुपर्छ भन्ने कुरो। अनि अर्को चाहिँ सुयोग्य शिक्षक, है एकदम राम्रोसँग सिकाउन सक्ने, सबै कुरा बुझेको जानेको, पवित्र आत्माले चलाइएको, शिक्षा दिन सक्ने त्यो हुन् भनेर भन्नुभएको छ। अनि साथमा भनिएको छ मतवाला, विशेष गरेर मतवाला भन्नाले नखाइकन पनि झगडा गर्नेहरू पनि हुन्छन् अर्को रूपमा, र अर्को रूपमा हेऱ्यो भनेदेखि खाएर चाहिँ झगडा गर्ने किसिमको हुनु भएन, मद्यपान धुम्रपानबाट यो अलग रहनु पर्यो भन्ने कुरा चाहिँ यहाँ सम्झाउनु भएको छ।
तिनी विनम्र हुन्, नम्र हुनु पर्यो, अनि त्यसै गरेर झगडा नगर्ने, है झगडा नगर्ने हुनु पर्यो। झगडा गरे भने मण्डलीमा चाहिँ फाटो आउँछ, फाटो आउँछ। अनि म अनि कसै कसैको बानी के हुन्छ भन्दाखेरि विश्वासी गुरु कतिपय सदस्यहरूले आफ्नो कम्प्लेनहरू ल्याउनुहुन्छ, त्यो कम्प्लेन ल्याएकोमा त्योसँग एउटा कुरा गर्ने, अर्कोसँग अर्को कुरा गर्ने, त्यस्तो कुरोले चाहिँ मण्डलीमा धडा ल्याउँछ। अनि त्यसै गरेर लोभ नगर्ने, धनको लोभ नगर्ने, धनको लोभ। हामी चाहिँ सेवाकाईको निम्ति आएको व्यक्तिहरू चाहिँ धनको लोभी हुनु भएन। धनको लोभ गरिन्छ, धन कमाउनु पर्छ भनेदेखि सेवाकाईदेखि बाहिर हामीले कामहरू गर्नुपर्छ सेवकहरूले भन्ने कुरो हामीले यहाँ पाउँदछौँ। धनको लोभले चाहिँ विभिन्न किसिमका पापहरू ल्याउने गर्छ, पापहरू, पापी स्वभावको जन्म दिन्छ, त्यसले चाहिँ फेरि नराम्रो किसिमको मृत्युतिर गएर लैजाने कामहरू भएको हुन्छ। अनि 11 नम्बरमा चाहिँ आफ्नो घर राम्ररी चलाउन सक्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने, असल तरिकाले चलाउनु छ नि घरलाई। अनि त्यसै गरेर आदरपूर्वक आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। परमेश्वरको अगुवा हामी पास्टर एल्डर डिकन जति पनि छौँ, प्रचारकहरू जति पनि छौँ, हामीले चाहिँ यदि आफ्नो परिवारलाई सही रूपमा प्रभुको शिक्षामा हामी हुर्काउन सक्दैनौँ, उनीहरूलाई सम्झाउन सक्दैनौँ भनेदेखि मण्डलीको सेवाकाई चाहिँ मा ठुलो असर पर्छ र मण्डलीको सेवाकाईमा बाधा हुन्छ। र त्यहाँनिर के हुन्छ भन्दाखेरि जब त्यो समस्या आउँछ, शैतानले फेरि हाम्रो परिवारबाट धेरै समस्याहरू ल्याइदिने काम गर्छ, मण्डली फाँडिदिने काम गर्छ। त्यसकारण छोराछोरीहरूलाई चाहिँ आज्ञा पालन गर्न सिकाउनु पर्यो। अनि त्यसै गरेर पाँचमा हामीले हेऱ्यौँ भने यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई चलाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? यो कुरो चाहिँ हामीले बुझ्नु आवश्यक छ, सेवक सेविकाहरूले बुझ्नु आवश्यक छ। यदि घर परिवारलाई राम्रोसँग अनुशासनमा डोर्याउन सकेन, राम्रोसँग प्रभुको शिक्षामा हुर्काउन सकेन, अनि घर परिवारले अगुवाले भनेको कुरो चाहिँ नमान्ने अवस्था आयो भनेदेखि त्यहाँनिर समस्या आउँछ। त्यसकारण त्यस्तो छ भनेदेखि बरु सेवाकाईमै प्रवेश नगरेको असल चाहिँ हुन्छ। र यदि चाहिँ यहाँ भनेको छ, यदि घर परिवारलाई राम्रोसँग रेखदेख गर्न जान्दैन भने, सक्दैन भने, मण्डली चाहिँ के हो त, घर भनेको सानो परिवार हो, मण्डली भनेको बृहत परिवार हो, ठुलो परिवार हो। घरमा थोरै सदस्यहरू हुन्छन्, थोरै सदस्यहरूलाई त हामीले चित्त बुझाउन सक्दैन, हामीले कन्भिन्स गर्न सक्दैन, हामीले उनीहरूलाई प्रभुको शिक्षामा हुर्काउन सक्दैन, अनुशासनमा राख्न सकेनौँ भने मण्डलीलाई पनि हामीले गर्न सक्दैनौँ भन्ने अर्थ यहाँ लाग्छ। तिनी नयाँ विश्वासी नहुन्, नयाँ विश्वासी है, नयाँ विश्वासी भयो भनेदेखि के हुन्छ भने प्रभुको शिक्षामा राम्रोसँग गहिरी नबुझेको कारणले नयाँलाई सेवकाईमा लिइहाल्यो भनेदेखि अनि नयाँहरूबाट चाहिँ समस्या आउँछ, घमण्डहरू बढ्छ, घमण्ड बढेपछि पछि गएर शैतानले उसको जीवनमा काम गरेर अनि फेरि मण्डलीमा ठुलो भाँड भैलो ल्याउने गर्छ। त्यसकारण चाहिँ यो नयाँ व्यक्ति चाहिँ नहुन् भनेर यहाँ भनिएको हो। अनि नयाँ व्यक्ति, त्यसै कारणले हाम्रो प्रेसिडेन्ट मण्डलीहरूमा, मण्डलीमा जब हामी सेवक सेविकाहरू लिने गरिन्छ, त्यसमा चाहिँ एकदम पढाइको साथसाथै सेवकाईको अनुभव, है सेवकाईको अनुभव, उसले चाहिँ समाजमा खेलेको भूमिका, अनि समाजले कतिको कुन दृष्टिकोणले हेरेको छ, सम्मानित छ कि छैन, विश्वासीहरूमा चाहिँ मिलापी छ कि छैन, सबै कुरा हेरेर चाहिँ हामीले हाम्रो मण्डलीमा सेवकाई गर्ने सेवकहरू हामीले चुनेको मैले देखेको छु।
अनि यहाँ तेरा नयाँ विश्वासी नहुन् तर घमण्डले फुलेर यहाँ भने दियावलसमा पाउने दण्ड पर्ने छन्। फेरि चौधमा चौधमा भनिएको छ, चौध नम्बर सातमा, बाहिरकाहरूका दृष्टिमा तिनी असल ठहरिनु पर्छ, नत्र त तिनी निन्दा र दियावलसको पासमा परिन्छ। बाहिरबाट नाम चलेको असल भएको देखिनु पर्दछ। त्यसै गरी डिकनहरू, डिकनहरू कस्तो हुनुपर्छ भनेर यहाँ भनिएको छ। डिकनहरू विशेष गरेर डिकनहरू पनि गम्भीर हुनुपर्छ, सेवाकाईमा चाहिँ एकदम गम्भीर हुनुपर्छ है, प्रभु प्रभुको शिक्षामा राम्रोसँग हुर्केको हुनुपर्दछ। अनि दुई जिब्रे होइन, एउटासँग एउटा कुरा गर्ने, अर्कोसँग अर्को कुरा गर्ने, अनि एउटासँग एउटा कुरा गरेर तँ त ठिक छैन भने अर्कोसँग तँ ठिक छैन भनेर भने भनेदेखि पछि त्यस्तो बानी हुन्छ कसै कसैको। त्यसले गर्दाखेरि मण्डलीमा फाटो ल्याउने काम गर्छ, विभाजन ल्याउने काम गर्छ। त्यो चाहिँ परमेश्वरको आत्माले चलाइएको ठहरिँदैन र अन्य संसारिक आत्माले अथवा दुष्ट आत्माले चलाइएको देखिन्छ। बढी मद्य पिउने धनको लोभी होइन है, मद्य पिउने, मद्यपान गर्नु चाहिँ राम्रो होइन सेवकले चाहिँ, किनभनेदेखि सेवकको जीवन चाहिँ अन्य जातिहरूको लागि र विश्वासीहरूको लागि चाहिँ एउटा ऐना जस्तो हो। उनीहरूले सेवकको चरित्रबाट धेरै कुराहरू उनीहरूले सिक्ने गर्छन् र सेवकलाई आदर गर्ने गर्छन्। तर सेवकको जीवनमा त्यो देखिएन भने सेवकले चाहिँ आदर पाउँदैन। धनको लोभी होइन ए, धनको लोभी, यहुदा स्मृतिलाई हामीले हेऱ्यौँ भनेदेखि यौन्ना 12:4-6 यहुदा स्मृति पनि प्रभु यीशुको उसमा चाहिँ पैसा राख्ने एउटा भण्डारी हुनुहुन्थ्यो, भण्डारी हुनुहुन्थ्यो, भण्डारी थिए, तर उनले चाहिँ प्रभु यीशुलाई पैसाको लोभमा परेर चाहिँ लोभी भएको कारणले प्रभु यीशुलाई 30 चाँदीको सिक्कामा बेचिदिएको छ। अनि त्यस्तै गरेर असल चरित्र भएको चाहिँ यीशुको हामीले पाउँछौँ, 39 अध्याय, उत्पत्ति 39 अध्यायमा हामीले पाउँदछौँ। यीशु चाहिँ पोतिफरको घरमा चाहिँ उहाँ धन सम्पत्ति राख्ने भण्डारै हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम इमान्दार, त्यही त वफादारी, वफादार भएर मालिकको चाहिँ सम्पत्तिको सुरक्षा गरेर बस्नु भएको थियो। त्यसै कारणले हामी पनि मण्डलीमा डिकनहरू हुन्छौँ, डिकनहरू हुनुहुन्छ, डिकनहरू चाहिँ विशेष गरेर डिकनहरूले याद गर्नुपर्ने कुराहरू के छ भने, रुपियाँ पैसाको सेवाकाईको भाग हामीले पाउँछौँ जब, त्यो रुपियाँ पैसा चाहिँ ठिक तरिकाले हामीले चलाउनु जान्नु पर्दछ, प्रभुको सेवाकाईको निम्ति, आफ्नो व्यक्तिगत सेवाकाईको निम्ति होइन, प्रभुको सेवाकाईको निम्ति हो भने हामीले पैसा असल तरिकाले चलाउनु पर्छ। होइन भने कतिपयले हामीले देखेका छौँ, पैसा जब कोषाध्यक्षको सेवाकाई पाउँछन्, कोषाध्यक्षको सेवाकाई पाइसकेपछि कोषबाट चाहिँ त्यो राम्रोसँग हिसाब किताबहरू नजानेर नगर्नु त ठिक अर्को पक्ष हो, तर जानी बुझी पनि किन पनि ठिक तरिकाले राखेको देखिँदैन। त्यो भएको हुनाले लोभी हुनु चाहिँ राम्रो होइन, किनभने परमेश्वरको भण्डारे, कोषको भण्डारे हुनु चाहिँ एकदमै के अरे चुनौतीपूर्ण को सेवकाई हो। त्यसकारण यसलाई चाहिँ हामी डिकनहरूले पनि, डिकनहरूले चाहिँ याद गर्नुपर्छ। अनि त्यसै गरेर 10 हामीले हेऱ्यौँ भनेदेखि, पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गरे भने तिमीहरू डिकनको सेवा गरून्। डिकनहरूले पनि डिकन हुनुभन्दा पहिला आफूलाई कस्तो छ, मेरो आत्मिकी जीवन कस्तो छ, आफ्नो आत्मिकी जीवन कस्तो छ, प्रभुको निम्ति समर्पित जीवन छ कि छैन, त्यो सबै कुरो बुझेर मात्रै डिकनको सेवा गरून्, आफैले आफैलाई जाँचेर भनेर भनिएको छ। त्यसकारण हामी डिकन हुनेहरू पनि आफैले आफैलाई जाँच्नु आवश्यक छ। त्यस्तै गरेर यहाँनिर स्त्रीको बारेमा 11 चाहिँ स्त्रीहरूको बारेमा बताइएको छ,
स्त्रीहरू पनि यही बमोजिम गम्भीर र अर्काको बत्काई नगर्ने तर कुनै कुरामा संयमी र विश्वासज्ञ हुनुपर्दछ। ए स्त्रीहरू पनि हामी डिकन हुन सक्छौँ र स्त्रीहरू डिकन जब स्त्रीहरू हुनुहुन्छ आफ्नो आत्मिकी सेवाकाईको निम्ति कत्तिको चाहिँ कत्तिको चाहिँ समर्पित छु भन्ने कुरो आफैले आफैलाई चाहिँ जातेर मात्रै डिकनको सेवाकाईमा लाग्नु असल हुन्छ। तर बाहिरी देखावा होइन, जसो अब फरिसीहरूले देखावा गर्थे है, फरिसीहरूले बाहिर चाहिँ एकदम राम्रो सेवाकाईहरू देखाउँथे तर भित्र चाहिँ उनीहरू कपटी थिए, त्यस्तो चाहिँ हुनु हुँदैन। अनि यहाँनिर अर्को छ बदखाई नगर्ने, अरूको कुरा नकाट्ने, अरूको बदनाम नगर्ने, अरूलाई चाहिँ नखसाल्ने, त्यस्तो किसिमको व्यक्ति चाहिँ हुनुपर्छ। प्रभुको शिक्षामा हुर्केको अनि सुयोग्य हुनुपर्छ। अनि यहाँ चाहिँ अर्को छ संयमी र विश्वासयोग्य हुनु पर्यो भनेर भनेको छ। अनि त्यस्तै गरेर पत्नीको विषयमा, डिकनहरूको पत्नीको विषयमा बाह्रमा हामीले पाउँछौँ, डिकन एउटै पत्नीका पति हुन्, ए एउटै पत्नीका पति हुन् र आफ्ना छोराछोरी र आफ्नो घरको प्रबन्ध राम्रोसँग मिलाउन सक्ने हुन्। ए यहाँ चाहिँ एल्डर र डिकनको एउटा क्वालिफिकेसन योग्यता, एल्डर र डिकन हुनको लागि अथवा प्रचारक हुनको लागि अथवा पास्टर हुनको लागि सबैको लागि यो लागू हुन्छ। ए अनि फेरि दोहोर यहाँ डिकनको लागि पनि त्यही किसिमको योग्यताको बारेमा यहाँ बताइएको छ कि डिकनहरू पनि को श्रीमती पनि एउटै हुनुपर्छ र आफ्ना छोराछोरी र आफ्नो घरको प्रबन्ध राम्रो मिलाउन सक्ने हुनुपर्छ। यहाँनिर म चाहिँ आफ्नो छोरा छोरीहरूलाई चाहिँ अनि आफूले अधीनमा राख्न सक्ने हुनु पर्यो, उनीहरूलाई खाँचो परेको आत्मिकी शिक्षा उनीहरूलाई मा आत्मिकी शिक्षामा हुर्काउनु पर्यो। अनि त्यसै गरेर तेह्रमा भनिएको छ किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् तिनीहरूले आफ्ना आफ्ना निम्ति प्रतिष्ठा र ख्रीष्ट यीशुमा भएको विश्वासमा पनि ठुलो भरोसा पाउनेछन्। विशेष गरेर यहाँनिर अलिकति चाहिँ यहाँ अलिकति स्पष्ट पार्नुपर्ने हुन्छ, यो चाहिँ विशेष गरेर एल्डर हुनको लागि पनि जब डिकनको सेवाकाई गरिन्छ, डिकनको सेवाकाई राम्ररी सेवाकाई गर्यो भनेदेखि पछि एल्डरको चुन्ने बेलामा एल्डरको सेवाकाईको ठुलो जिम्मेदारी पनि पाउन सक्नेछन्। हामीले जुन पहिलो हामीले यसको बारेमा तितस 1:5-9 पढ्यो भने नि डिकनको के अरे एल्डरको पनि योग्यता यो बिसपको जस्तै, पास्टरहरू सेवकहरूको जस्तै उनीहरू पनि हरेक कुरामा चाहिँ एउटा योग्यताहरू हुनुपर्छ भन्ने कुरो हो। यो डिकनहरू त एकदम राम्रोसँग सेवकाई गरे भने उनीहरू एल्डरमा पनि जान सक्छन् पछि भन्ने कुरा हो। विशेष गरेर एल्डर चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ एल्डर चाहिँ विशेष गरेर एउटा स्थायी एल्डर हुन्छन् र अर्को चाहिँ अस्थायी हुन्छन्। अस्थायी एल्डर चाहिँ छोटो समयको लागि नियुक्त गरिएको हुन्छ। एल्डरहरूलाई चाहिँ विशेष गरेर हाम्रो प्रेस्बिटेरियन चर्चको नियम अनुसार चाहिँ प्रेस्बिटेरीको मोडरेटरले उहाँलाई अभिषेक गर्नुहुन्छ, ए टाउकोमा उसमा राखेर अभिषेक गर्नुहुन्छ र त्यसपछि एल्डरको सेवकाईको जिम्मेदारी उहाँलाई प्रभुको चरणमा अर्पण गरेर चाहिँ नियुक्त गरिएका हुन्छन्। र अर्को चाहिँ प्रकारको एल्डर चाहिँ अस्थायी हुन्छन्, त्यो 3 लागि हुन्छन्। तिनीहरू चाहिँ फेरि पूर्ण एल्डरको लागि नियुक्त गर्नु पर्यो भने फेरि नियुक्त गर्नुपर्छ। र हाम्रो प्रेस्बिटेरियनको चलन अनुसार त विशेष गरेर पहिला एल्डरको चाहिँ जाँच हुनुपर्छ, मती मर्कुस लुका र योन्नाको पुस्तकबाट विश्वासको जाँच गरिसकेपछि त्यसमा पास भएर अनि त्यसपछि विश्वास प्रेस्बिटेरियन विश्वासको सार पनि अध्ययन गर्नुपर्छ। त्यो जाँच गरिसकेपछि पास भइसकेपछि
अनि मण्डलीले एल्डरलाई चुनाव गर्छ, चुनेको एल्डरलाई चाहिँ फेरि प्रेस्बिटरी सम्मेलनमा पुर्याएर प्रेस्बिटरी सम्मेलनको मोडरेटरले उहाँलाई सेवकाईको निम्ति अभिषेक गर्नुहुन्छ। र कतिपय मण्डलीहरूमा चाहिँ विशेष गरेर पास्टरहरूले पनि अभिषेक गरेको हामीले देख्दछौँ विशेष गरेर। अनि यहाँ भनेको कुरा चाहिँ एल्डरको हुन सक्ने अवस्था, तिनीहरूले राम्रोसँग सेवकाई गरे भनेदेखि उनीहरूको इमान्दारिता र सेवा सेवकाईकोमा भएको समर्पण मण्डलीले देखेपछि अनि यो उनीहरू एल्डरको सेवकाईको निम्ति एकदम योग्य छन् भनेर त्यहाँ निर्णय भइसकेपछि उनीहरूलाई अगाडि बढ्न सक्नेछन्। अनि त्यसै गरेर चौधमा छ, तिमी कहाँ टाढै आउने आशा राखेको छ। यो चाहिँ महान रहस्य, चौथो कुरो चाहिँ महान रहस्यको बारेमा भनिएको छ। चौध पदमा महान रहस्यको कुरा चाहिँ यहाँ लेखिएको छ, तिमी कहाँ आउने चाँडै आउने आशा राखेको छु। पावलले भन्नुहुन्छ तिमतीलाई, है, विशेष गरेर बिसपहरू डिकनहरू परमेश्वरको सेवाकाई गर्नेहरूलाई चाहिँ कस्तो चरित्र हुनुपर्छ, कस्तो योग्यताहरू हुनुपर्छ र कस्ता खाले चाहिँ व्यक्तिहरू सेवाकाईमा आउन सक्छन् भन्ने बारेमा तिमतीलाई चाहिँ सम्झाउँदै यो पत्र लेखेपछि उहाँले चाहिँ एउटा महान रहस्यको बारेमा फेरि तिमतीलाई सम्झाउनुहुन्छ। र चौधमा भनेको तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म यो तिमीलाई लेख्दछु। हे, पावलको आशा चाहिँ विशेष गरेर तिमतीलाई लेख्नु भएको छ कि फेरि पनि उहाँले तिमती कहाँ त्यो एबिसीमा आउने, तिमतीको सेवकाई हेर्न आउने इच्छा चाहिँ गर्नुभएको छ। त्यसै कारणले उहाँलाई त्यो इच्छा जनाउँदै लेख्नु भएको छ, किनभनेदेखि यो एपिसी विभिन्न किसिमको एपिसी भयो, क्रेतको सेवकाई भयो र विभिन्न ठाउँहरूमा उहाँले पावलले चाहिँ आफ्नो सुसमाचारको यात्रा गर्ने क्रममा तेस्रो सुसमाचारको यात्रासम्म गर्नुभयो। त्यतिखेरको समयमा सुसमाचार प्रचार गरेर पावलले को सुसमाचारबाट मानिसहरू विश्वास गरेर विश्वासमा आएका थिए। त्यसै कारणले आफूले जन्माएको र सेवकाई र भेडाहरूको चाहिँ विशेष सुवास्ता उहाँले गर्नुहुन्थ्यो। त्यसै कारणले उहाँले फेरि यो इच्छा गर्दै लेख्नु भएको छ। एउटा असल अगुवा चाहिँ आफूले सेवकाई गरेको ठाउँलाई चाहिँ क्षेत्रलाई चाहिँ विशेष स्थानमा राखेको हुन्छ, ए विशेष माया गरेको हुन्छ र आफ्नो ठाउँ र आफ्नो जिल्ला आफ्नो देश र त्यसपछि गएर संसारमा पनि सेवकाईको निम्ति उसले चाहिँ महत्त्व राखेको हुन्छ। त्यस्तै गरेर पावल चाहिँ प्रेरित भएको कारणले उहाँले चाहिँ यो आशा देखाउनु भएको छ। र पन्ध्रमा भनिएको छ, ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना, ए परमेश्वरको घराना भनिएको छ, परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली, है, मण्डली चाहिँ एउटा परिवार हो, घराना हो, ए जीवित परमेश्वरको मण्डली घराना हो। परिवारमा थोरै सदस्य हुन्छन्, मण्डलीमा धेरै सदस्यहरू हुन्छ र त्यसलाई चाहिँ घराना भनिन्छ। ए पवित्र आत्माको मन्दिर पनि भनिन्छ। अनि त्यसपछि मण्डलीलाई घराना पनि भनिन्छ, जिउँदो मन्दिर पनि भनिन्छ। अनि यहाँनिर भनिएको छ, जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो आड हो, त्यहाँ कसरी चल्नुपर्छ तिमीहरूले जानिराख। हे, परमेश्वरको मण्डली चाहिँ प्रभु यीशु ख्रीष्टको शरीर हो। मण्डली प्रभु यीशु ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ प्रभुको सेवकाईको निम्ति बोलाउनु भएको छ। तपाईँ र मेरो जीवनबाट उहाँले आशा गर्नुभएको छ सुसमाचार फैलिएर जाओस्, धेरै मानिसहरूले चाहिँ परमेश्वरको महिमा देख्न सकुन्, परमेश्वरलाई विश्वास गर्न सकुन् र उनीहरूले अनन्त जीवन पाउन सकेन् भनेर प्रभुको इच्छा हो।
त्यसै कारणले यो सेवाकाईको जिम्मेदारी चाहिँ परमेश्वरको घरानालाई दिनुभएको छ, मण्डलीलाई दिनुभएको छ, जो चाहिँ प्रभु येशु चाहिँ मुख्य कुनो ढुङ्गो हुनुहुन्छ। हे प्रभु कसको सुसमाचार हामीले प्रचार गर्ने त भन्दा नि प्रभु येशूको सुसमाचार प्रचार गर्ने हाम्रो दायित्व। अनि सोह्रमा भनेको छ, हामी स्वीकार गर्छौँ कि हाम्रो विश्वासको रहस्य कति महान छ। हे महान रहस्य छ, हामीले सेवकाई गरेको कारण के हो त भन्दाखेरि हे प्रभु येशू चाहिँ मानिसहरूको बीचमा चाहिँ शरीरमा आउनुभयो। किन आउनुभयो त भन्दाखेरि मानिस चाहिँ पापको दलदलै हिलोमा फसिरहेको थियो, मानिसहरू उहाँको स्वरूपमा सृष्टि भएको कारणले मानिसलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्थ्यो, मानिसलाई चाहिँ पापको दलदलै हिलोमा चाहिँ फसिरहेको अवस्थामा राख्न चाहनुहुन्थेन। उहाँले चाहिँ त्यो उनीहरूलाई उद्धार गर्नको निम्ति, मानिसलाई उद्धार गर्नको निम्ति यस संसारमा आउनुभयो र पवित्र आत्माद्वारा धर्मी ठहरिनु भयो। है पवित्र आत्माद्वारा चाहिँ उहाँको सेवाकाईबाट चाहिँ उहाँलाई धर्मी ठहराइयो र यहाँ भनेको छ अर्को स्वर्गदूतहरूबाट देखिनु भयो। है उहाँ धेरै चोटि चाहिँ देखिनु भएको छ ताकि जातीय जातिका माथिमा प्रचार गरिनु भयो। है उहाँ चाहिँ विशेष गरेर मृत्यु पछि पनि उहाँ चाहिँ गवाई चाहिँ स्वर्गदूतहरूले चाहिँ उहाँ चाहिँ मर्नु भएको छैन, उहाँ पुनरुत्थान भएर चाहिँ गालिलमा जाँदै हुनुहुन्छ, फलान ठाउँमा जाँदै हुनुहुन्छ भनेर स्वर्गदूतहरूले गवाई दिएको हामीले पाउँछौँ र प्रचार गरिनु भयो र संसारमा विश्वास गरिनु भयो र महिमा माथि उचालिनु भयो। तपाईँ अहिले चाहिँ प्रभु येशूको जुन बलिदानको कारणले हामीले उद्धार पायौँ, त्यो परमेश्वरको आज्ञा, परमेश्वरले जुन आज्ञा गरेर पठाउनु भएको छ त्यो आज्ञा पूरा रूपमा उहाँले पालन गरेको कारणले अहिले पिताको दाहिने हातमा उहाँ हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ र तपाईँ र मेरो निम्ति चाहिँ अन्तर्विन्ती प्रार्थना सुन्न उहाँ सुनिरहनु भएको छ। हामीले यो कुरामाथि विश्वास गर्छौँ, विशेष गरेर हामी पनि प्रभुको सेवाकाईमा एकदम इमानदारी र एकदम पवित्र रहेर अनि कुनै किसिमको संसारिक लपन छापनमा नलागिकन सिद्ध परमेश्वरको सेवाकाईलाई एकदम सिधा रूपले हेरेर हामी सेवाकाईमा यदि बढ्यौँ भनेदेखि हामीलाई पनि परमेश्वरले चाहिँ त्यो दिनमा चाहिँ हामीले उद्धार पाउनेछौँ, उद्धारको साथसाथै परमेश्वरबाट हामीले इनामहरू पनि पाउनेछौँ। विशेष गरेर यो खण्डमा चाहिँ हामीले विशेष गरेर सेवकाई गर्ने सेवकहरूको योग्यताको बारेमा हामीले अहिले यहाँ चाहिँ हेऱ्यौँ। यी योग्यताहरू हामीले सूची बनाएर आफ्नो घरमा पनि राम्रोसँग अध्ययन गर्न सक्छौँ। छोटो समयमा हामीले धेरै कुरो वर्णन गरेर समयले पुग्दैन, त्यस कारण हामीले यी कुराहरू चाहिँ विशेष गरेर हामी सेवकाई गर्ने सेवकहरू विश्वासीहरूले पनि हामीले यसलाई अध्ययन गर्न सक्यो भनेदेखि हामीले मण्डलीलाई सही रूपमा अगाडि बढाउन सक्छौँ, प्रभुको राज्यलाई बढाउन सक्छौँ। हुन्छ, आजको बाइबल अध्ययनद्वारा परमेश्वरले हामी सबैको निम्ति आशिष गरून्। आमेन। हुन्छ, बाँकी समय सञ्चालकलाई दिनेछु। धन्यवाद छ।